नमस्ते, म रम्बुक चन्द्रहुन्द्रा। पाँचवटै समाजको आज हामीले एउटा कमिटी गठन गरेको छौँ, चन्द्रहुन्द्रा जनचेतना मञ्च, र त्यो मञ्चको म सचिव। र आज हामीले रम्बुक चन्द्रहुन्द्रालाई कोभिड-19 विषय लिएर यहाँको सराउन्डिङ हाम्रो भाइ बहिनीहरूलाई कहीँ पनि नजाने र बाहिरको पनि नआउने एउटा सल्लाह गरेको छौँ। र यसरी नै हामीले यहाँ आज हाम्रो मेन डुवर निम्न बिचगाउँको रोडमा बन्द गरेको छौँ बाटो। र आज हामीले हाम्रो गाउँको भाइ बहिनीलाई जस्तै अन्य गाउँमा पनि नजाने, साथै आज अन्य राज्य विदेश अन्य राज्यमा जाने भाइ बहिनीहरूले पनि केही दिनको निम्ति डाइरेक्ट नआइदिने एउटा हामीले प्रस्ताव पारित गरेको छौँ। साथै उहाँहरू आउनु परे पनि पुरा उहाँको प्राइमेरी हेल्थतिर चेकअप गरेर मात्रै अनुमति दिँदैछौँ। साथै यहाँको फेरि बिजनेस गर्ने भाइ बहिनीहरू आज सुनादामा दार्जिलिङमा बसिरहेको छन् र उहाँहरूलाई पनि हामी 3 दिनभित्रमा हाम्रो गाउँभित्र पस्ने प्रवेश गर्ने अनुमति दिन्छौँ। यदि नआएको खण्डमा उसको घर परिवारलाई पनि हामी बाहिर त्यहीँ बसिदिने एउटा अपिल गरेको छौँ। र यसमा हाम्रो 5 समाजमा हामी 45 मेम्बर बनेको छौँ र यो मेम्बरमा एउटा हेल्थ ग्रुप, ट्रान्सपोर्टेसन ग्रुप र फुड ग्रुपको एउटा कमिटी बनाएको छौँ र यो ग्रुपले नै सबै कुरोको प्रबन्ध मिलाउनेछौँ। र गाउँमा कसै बिमारी भयो भने हामी बगानबाट पनि अन्य सोसाइटीतिरबाट पनि हामीले सामग्रीहरू ल्याउने एउटा निधो गरेको छौँ। र रासिनहरूको बारेमा पनि हामीले सबैलाई यहाँबाट नजाने अपिल गरेको छौँ। रासिन पनि हामी कमिटीले नै, कमिटी कहाँ आएर नै उहाँले हामीलाई रासिन छैन, यो छैन भनेर हामीलाई भन्नुपर्छ। हामी उहाँलाई यहाँबाट डाइरेक्ट जाने अनुमति दिँदैनौँ। हाम्रो अनुमति बिना उहाँलाई कुनै काम पनि गर्नु दिँदैनौँ भन्ने मेरो वक्तव्य विशेष गर्दैछु। होइन, विशेष अब तपाईँले जुन चाहिँ अहिले कुरा गर्नुभयो कि गाउँ समाजमा कुनै पनि रासिन पानीको कुनै पनि समस्या भयो भने चन्द्रहुन्द्रा जनचेतना मञ्चसँग सम्पर्क गर्ने तपाईँले जुन चाहिँ भन्नुहुँदैछ, र यसमा तपाईँले सायदै नम्बरहरू, सायदै जनचेतना मञ्चको नम्बरहरू तपाईँले उपलब्ध गराउनु भएको छैन, र त्यो विषयमा तपाईँको भनाइ के छ? होइन, हामीले त्यसमा पनि समाजको प्रत्येक समाजको सदस्यहरू लिएर उहाँहरूसँग सम्पर्क गर्नु भनेको छौँ। र आज जस्तै आज प्रेसिडेन्ट सेक्रेटरी छ, उहाँहरूसँग कन्ट्याक्ट गरेर यो जनचेतना मञ्चमा अगाडि आउँदा हामी त्यसलाई कसरी हुन्छ, कुन पाले गाडी प्रोभाइड गर्नुपर्ने, त्यो चाहिँ हामी मिलाउनेछौँ। जुन व्यक्ति पर्दछ त्यही समाजको सेक्रेटरी अथवा प्रेसिडेन्टसँग सम्पर्क उहाँहरूले गर्नुपर्ने हो। हजुर। अनि अर्को कुरो के छ भन्दाखेरि, अब यो क्षेत्र टोटली एउटा चियाबारी क्षेत्र हो है, अन्य चियाबारी क्षेत्रहरूमा पनि यो प्रकारको ब्यारिकेटिङ लगाइँदैछ, अनि चियाबारी क्षेत्रबाट यो कोभिड-19 बाँच्नको लागि, बाहिरबाट आउनेको लागि चाहिँ ब्यारिकेट गरिँदैछ, र भित्र बस्नेहरूको लागि चाहिँ ह्यान्ड सेनिटाइजर है, अनि तपाईँको यो के अरे मास्कहरूको वितरण भइरहेको छ चियाबारी क्षेत्रबाट, अनि रासन पानीहरूको व्यवस्थाहरू सायदै त्यो चिया अन्य चियाबारीहरूले पनि गर्दैछ, अनि जनचेतना मञ्चले, चन्द्रहुन्द्रा जनचेतना मञ्चले कहाँसम्म चाहिँ यो पहलको लागि सोचेको चिया बगानले? हाम्रो चन्द्रहुन्द्रामा हिजो मात्र हामीले 150 एउटा मास्क दिएको थियो, र हामीले फेरि माग गरेको छौँ उहाँलाई मास्क प्रोभाइड गर्नुपर्छ, हाम्रो चन्द्रहुन्द्रा त्यतिले पुग्दैन। हाम्रो यहाँ जनसङ्ख्या हामी टोटल अहिले 600 छौँ होला लगभग, र उहाँ त्यतिले नै हामीले दिएको हुनुहुन्छ। साथसाथै हामीले एउटा संस्थालाई पनि अपिल गरिसकेको छौँ कि एउटा एनजिओलाई भोलिको दिनमा सायद हामी हाम्रोमा 200 सेनिटाइजर र मास्क आउँछ होला, र हामीले अपिल गरेको छौँ, आज बसेर हामी नाम डिटेल गरेर दिनेछौँ। साथसाथै दबाईको व्यवस्था, विशेष गरेर हाम्रो हेल्थ प्राइमेरी हेल्थ यानि चिया बगानमा पनि हुनुपर्ने, तर त्यो व्यवस्था आज दिएको छैनौँ। आज हामी यही ग्रुप नै गएर म्यानेजरलाई भेटेर यो कुरामा विशेष ध्यान दिएर
त्यहाँबाट पनि प्रोभाइड गरेर हामी सिएमडी डिभिजनको जति पनि हेल्थमा काम गर्ने हुन्छ उहाँहरूलाई राखेर हामी दबाईको विषय दबाईहरू राखेर एउटा यहाँको जनतालाई प्रोभाइड गर्ने सोच राखेका छौँ। थ्याङ्क यू।